माननीय कोमल ओली, समय 7 मिनट। यसपछि मान्य प्रकाश पन्त। माननीय अध्यक्ष महोदय, कोरोनाको महामारीले देश ग्रस्त भएको बेला लकडाउनको शून्यताले आर्थिक गतिविधिको हिसाबले मुलुक ठप्प भएको बेला सामाजिक मनोविज्ञानको हिसाबले त्रसित र पेसा व्यवसाय रोजगारी गुमाएका सीमान्तकृत जनता पीडाले छटपटाएको बेला सरकारले जेठ 15 गते जारी गरेको बजेट अहिले सबैतिर चर्चाको शिखरमा रहेको छ। किन चर्चाको शिखरमा छ भने यसले प्राथमिकता निर्धारण गरेको छ। सम्मान्य अध्यक्ष महोदय, गत वर्षभन्दा 58 अर्ब रुपैयाँले सानो आकारमा बजेट ल्याइएको भए पनि यसले कोरोना महामारीको समस्यालाई उच्च प्राथमिकताका साथ सम्बोधन गरेको छ। अहिले स्वास्थ्य क्षेत्र होस्, चाहे रोजगारीको क्षेत्र, शिक्षाको क्षेत्र होस्, चाहे पर्यटनको क्षेत्र, साना मझौला र घरेलु उद्योग हुन् वा ठुला उद्योगहरू, कृषि क्षेत्र होस् या यातायात, सबै क्षेत्र शिथिल भएर सरकारको बजेटमा आँखा लगाएर बसेका थिए। त्यसैले यो बजेट सबैको आशा र भरोसाको केन्द्र पनि बनेको थियो। हो, यो बजेट विपन्न, गरिब, किसान, मजदुर, असहायहरूको आशा र अपेक्षालाई आत्मसात गर्दै सार्वजनिक भएको छ। सम्मान्य अध्यक्ष महोदय, बजेटले स्वास्थ्य क्षेत्रको समस्या गहिरिएर बुझेको छ, अर्थात् यो बजेट हेल्थ कन्सियस छ। यस क्षेत्रमा हाम्रा पूर्वाधारहरू निकै कमजोर रहेछन् भन्ने बुझेर नै अहिलेको समस्या समाधान गर्न र आगामी दिनमा आउने समस्यासँग जुझ्न सक्ने गरी बजेट विनियोजन भएको छ। हो, सङ्क्रमण बढ्दै जाँदा, विदेशमा रहेका नेपाली ल्याउँदै गर्दा, भारतबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउँदै गर्दा कति सङ्कट बढ्छ, यो बजेटले पुग्छ कि पुग्दैन भनेर बहस गर्न भने सकिन्छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो। हो, हामी डिस्कस गर्न सक्छौँ। यसका साथै काठमाडौँमा 300 शैय्या र सबै प्रदेशमा 50 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण गर्न बजेट बोलेको छ। त्यसै गरी सरकारी अस्पतालमा 250 शैय्याको आइसियु थप बेड विस्तार गर्ने नीति लिएको छ। साथै स्थानीय तहमा 5 देखि 15 शैय्यासम्मको आधारभूत अस्पताल निर्माण गर्ने, केन्द्रीय अस्पतालहरूबाट गरिब तथा विपन्न वर्गलाई प्राथमिक चरणको आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने जस्ता जनताको प्रत्यक्ष र आधारभूत स्वास्थ्य सेवासँग जोडिएका कार्यक्रम के राम्रा कार्यक्रम होइनन्? पक्कै पनि स्वास्थ्य क्षेत्रमा यो ठुलो फड्को हो। सम्मान्य अध्यक्ष महोदय, त्यस्तै कृषिलाई आत्मनिर्भर बनाउने अठोट व्यक्त गरेको छ र कृषिलाई बजेटले उच्च प्राथमिकता दिएको छ। विदेशबाट आएका युवाहरू र स्वदेशकै युवाहरूलाई सिप अनुसार कृषिमा जोड्ने भएको छ। किसानका उत्पादनलाई सोझै मार्केटमा लैजाने र अब बिचौलियाको अन्त गर्न यसले काम गरेको छ। तर एकैचोटि सबै कुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ, तर यो प्राथमिकतालाई हामीले सम्मान गर्नै पर्दछ। कृषकको उत्पादनको समर्थन मूल्य र खरिदको ग्यारेन्टी गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई नयाँ ढङ्गले सञ्चालन गरेर सबै स्थानीय तहमा एक स्थानीय तह एक उत्पादन पकेट क्षेत्र विस्तार गर्ने भएको छ। 200 खाद्य भण्डार केन्द्र स्थापना गर्ने भएको छ। कृषि उत्पादन बढाउन मल बिउ समयमै उपलब्ध गराउनुका साथै रासायनिक मलको अनुदानका लागि मात्र 11 अर्ब विनियोजन भएको छ। अब मल बिउको समस्या हुने छैन हाम्रा अन्नदाता किसानहरूलाई। सम्मान्य अध्यक्ष महोदय, कृषिजन्य उत्पादनको सङ्कलन तथा वितरणको सहकारी मार्फत गर्ने गरी बजेटले रकम विनियोजन गरेको छ। कृषकलाई सहज रूपमा सहुलियत ब्याजमा ऋण, बिमा प्रिमियम सरकारले तिरिदिने जस्ता कृषकको हितमा कार्यक्रम आएका छन्। यो भन्दा हर्षको कुरा हाम्रा कृषक दाजुभाइहरूका लागि के हुन सक्छ र? तर यी कार्यक्रमको फाइदा लक्षित वर्गसम्म पुगोस्, सरकार हाम्रो चाहना यही हो। सम्मान्य अध्यक्ष महोदय, कृषिलाई सिँचाइसँग जोडिएर हेरिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउन सुदूरपश्चिम प्रदेशकै शानको रूपमा हुने गरी महाकाली सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन 10 अर्ब 25 करोड रुपैयाँ रकम छुट्याइएको छ। त्यस्तै प्रदेश नम्बर 2 को भूमिलाई सिंचित र उर्वर बनाउन सुनकोशी मरिन बहुउद्देश्य आयोजना अगाडि सारिएको छ। सम्मान्य अध्यक्ष महोदय, यसले जो रोजगारीको सृजना गर्ने भनेको छ, जसरी आत्मनिर्भर गर्ने भनेको छ, यो अत्यन्तै पोजिटिभ पक्ष हो र यो सुरुवात हो। तर यसलाई बढाउनका निम्ति हाम्रो कार्यदक्षता पनि वृद्धि गर्न जरुरी छ।
कर्मचारी तन्त्रमा क्षमतामा अभिवृद्धि गर्नु पर्यो। पुँजीगत खर्च भएन भने समाजमा पैसा आउँदैन, समाजमा पैसा आएन भने जनताको हातमा पैसा जाँदैन, खर्च भएन भने अहिलेसम्म हाम्रो समस्या भनेकै खर्च नहुनु हो। सम्मान्य अध्यक्ष महोदय, यसतर्फ हामीले नयाँ ढङ्गले सोच्नु पर्यो, परम्परागत ढङ्गले सोचेर भएन। सम्मान्य अध्यक्ष महोदय, रोजगारीलाई उच्च प्राथमिकता दिई क्षेत्रगत रोजगारी सिर्जना गर्ने गरी बजेट विनियोजन गरिएको छ। सबै बेरोजगारलाई सिप विकास तालिम र प्रविधिमा पहुँच पुर्याउन बजेटको व्यवस्था गरिएको छ। श्रम मुलुक रोजगार कार्यक्रम सञ्चालन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरिएको छ। सम्मान्य अध्यक्ष महोदय, म 1 मिनट टाइम माग्न चाहन्छु। कोभिड-19 को समस्याले थलिएका घरेलु साना उद्योग, मजेउला र कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र व्यवसाय सञ्चालन गर्न 5% सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष स्थापना गरेर आहतमा परेकालाई राहत प्रदान गरेको छ। त्यति मात्र होइन, पुनर्कर्जा कोष 1 खर्ब पुर्याउने र विद्युत उपभोक्तालाई महसुल छुट तथा सुविधा दिने र सङ्गठित क्षेत्रका श्रमिकको सामाजिक सुरक्षा कोषमा हुने योगदान लकडाउन अवधिभर सरकारले बेहोर्ने नेपाली वायु सेवा कम्पनीहरूले भुक्तानी गर्नुपर्ने पार्किङ शुल्क, दस्तुर एवं हवाई इन्धनमा कर छुट जस्ता राहत प्याकेजले व्यवसायको मनोबल उच्च बनाएको छ। सम्मान्य अध्यक्ष महोदय, त्यस्तै बजेटले लघु, घरेलु तथा साना उद्योग तथा व्यवसायीहरूलाई कारोबारको सीमा अनुसार 25 देखि 75% सम्म कर छुटको व्यवस्था हुने गरी दुखद समयमा सरकारका साथमा रहेको सरकार उनीहरूको साथमा रहेको अनुभूति गराएको छ। होटल, हवाई, ट्राभल, ट्रेकिङ एवं यातायात व्यवसायीलाई 20% कर छुटको रुमालले आँसु पुछिदिएको छ। समाजवाद उन्मुख अर्थव्यवस्थाको सम्भागका रूपमा रहेका सबै ग्रामीण सहकारीलाई कर छुट, नगर क्षेत्रमा अवस्थितलाई साबिक दरमा 50 देखि 75% सम्म कर छुट दिएर सहकारीलाई जिम्मेवार हुन अभिप्रेरित गरेको छ। र अर्थमन्त्रीज्यूले जुन विद्युतीय सवारी साधनमा भन्सार शुल्क किन बढाइएको हो, यसमा भने मलाई बुझ्न गाह्रो भएको छ। सम्मान्य अध्यक्ष महोदय, म अन्तिमतिर आइसकेकी छु। हाम्रो बजेटले भूमिहीन दलितलाई आवश्यक जमिन उपलब्ध गराउने व्यवस्था गर्नु, अनाथ, अपाङ्ग, जोखिममा परेका र HIV संक्रमित लगायत 13 लाख बालबालिकालाई बाल संरक्षण अनुदान कार्यक्रममा समेट्नु, विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका सहितका छोराछोरी एवं जेहेन्दार 26 लाख बालबालिकालाई छात्रवृत्तिको व्यवस्था गर्नु, सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका सम्पूर्ण विद्यार्थीहरूका लागि दिवा सेवाको खाजाको व्यवस्था गर्नु, जुन अत्यन्त उत्तम कुराहरू रहेका छन्। र अन्त्यमा के भन्न चाहन्छु भने, सम्मान्य अध्यक्ष महोदय, उच्च पदमा बस्ने, ठुला घर बनाउने, ठुला पर्खाल लगाउने र सुरक्षा निकाय राख्ने यो VIP कल्चरको अन्त्य गर्न यो बजेटले सुरुवात गरेको छ। अहिले यो सरकारले त्यो घरको 4 दिवारबाट देशको सुरक्षामा ध्यान दिएको छ र देशको सुरक्षा नभई घरको सुरक्षा हुँदैन भन्ने मान्यताका साथ हामीले सुरक्षा निकायलाई सीमामा लगेका छौँ र इतिहासमा पहिलो पटक सीमा सुरक्षाका लागि बजेट छुट्याइएको छ। त्यसका लागि म सलाम गर्दछु। धन्यवाद।